ओम शांति। आज बाबा को मुरली, 2 जनवरी 2015। शुभ बार। मीठे बच्चे जगति मृगर्माती अवस्था हुन छतब विष्णुपुरी मा जांचो सामान्य सहित पास होने बचाने कर्माती बंछन। प्रश्न टिमी बच्चा हरो प्रति दुवे बाबा ले कुन चाहे मेहनत गर्नु हुन्छा। उत्तर बच्चा हरो स्वर्ग का लायक बनून। सर्व गुण संपन्न 16 कला संपूर्ण बना उन्हें मेहनत बाप दादा दुवैले गर्नु हुन्छ। यो मानव टिमीहरूलाई डबल इंजिन न मिले को छ। यस तो अनौठो पढ़ाई पढ़ाउनु हुन्छ जस बात टिमी 21 जन्म को बाद शाही पाउने छौ। गीता बचपन के दिन भुला नन देना। ओम शांति। मीठा प्यारा सिकिल धे बच्चा रोले गीत सुनने। जामा प्लान अनुसार यस्ता यस्ता गीत रोचन नोट गड़िये का छन। मनुष्य चकित हुन छन। यो के नाटक कोड़े का डमावाणी चलाओ छन। यो फिर एक उन प्रकार को ज्ञान हो। शास्त्र वेद उपनिषद आदि छोड़े अब्रे कर डमावाणी चलाओ छन। युपनीति में बच्चा को बुद्धिमाचा हामी बेहद का बाबा को बन्यो। जस बाट तीन्द्रिय सुख मिलछ यस्ता बाबा लाई भूलनु छे ना। बाबा को याद बात न जन्म जन्मांतर को पाप दंड हुन छन। यस्तो न होस याद लाई नगरेर पाप रहन जाओस। फिर पद पनी कम हुन न जान्छ। यस्ता बाबा लाई त राम्रो सज्ञात गर्ने पुरुषार्थ गर्नु पर्छ। जैसे विवाह सगाई हुन्छ फेरी एक लेयर को लाई याद गर्छन। तिम्रो पनि विवाह भएको छ। फिर जब तिमी कर्मातीत अवस्था प्राप्त गर्छ तब विष्णुपुरी मा जान्छ। अहिले शिव बाबा पनि हुनु हुन्छ। प्रजापिता ब्रह्मा बाबा पनि छन्। दुई इन्जन नमिलेको छ एक निराकारी दोस्रो साकारी। दुवैले मेहनत गर्नु हुन्छ बच्चाहरु स्वर्ग को लायक बनून। सर्व गुण संपन्न 16 कला संपूर्ण बनु छ। यहाँ परीक्षा पास गर्नु छ। यही कुरा को ना शास्त्र मा छेनन। यो पढ़ाई बरो अनौठो छ भविष्य 21 जन्म को लागी। और पढ़ाई हुन्छ मृत्यु लोक को लागी। यो पढ़ाई हो अम्रलोक को लागी। ऐसा को लागी पढ़नु त यही छनी। जब असम आत्मा पवित्र बन जन तब समर सत्य युग मा जाने सक गना। ऐसले बाबा संगम युग माने आउनु हुन्छ। यसलाई नई पुरुषोत्तम कल्याणकारी युग भनिन्छ। जस मतिमिक औरी बात ही राजस्व बनचो। ऐसले श्रीमतमा चल राख। श्री श्री शिव बाबा लाई नई भनिंच। माला को अर्थ पनी बच्चा रुलाई समझाइए को छ। माथे फूल हुन हुन छ शिव बाबा फिर छन युगल में रू। प्रवृति मार्ग हुनी फिर छंदान ना जुन विजय आत्मा हुन उनको नरुद्र माला फिर विष्णु को माला बनच। इस माला को अर्थ कसले पनी जान देनन। बाबा बसेर समझाउन हुन छतिमी बच्चा रुलाइक और बात ही राजस्तो बनुछ। 63 जन्म तिमीले बाबा ला याद गर दे आयो। तिमी अहिले प्रेमिका हो एक प्रेमी को। सबै भक्त हुने एक भगवान को। पति रु का पनि पति पिता रु को पनि पिता वहाँ एक न हुनु हुन्छ। तिमी बच्चा रुलाई राजारो को राजा बनाउनु हुन्छ। स्वयं आफू बन्नु हुन्न। बाबा पटक पटक समझाउनु हुन्छ। बाबा को याद बात न तिम्रो जन्म जन्मांतर को पापी भस्म हुन्छ। साधु संतले त भन्छन् आत्मा निर्लिप्छ। बाबा समझाउनु हुन्छ संस्कार राम्रो वा नराम्रो आत्माले न्याय जान्छ। तिनीहरु भन्दछन् जहाँ जहाँ देख्छु सबै भगवान नै भगवान हुन्। भगवान को न यो सब लीला हो। बिल्कुल एवं मार्ग में फोहोरी बन छन।
यष्टायष्टा को मतमापन लाखों मनुष्य चल रहे का छन योपनिद्रामा बने को च सिद्धै बुद्धि माटी न धाम यादरक शांति धाम जहां आत्मा हरु रहन छन सुख धाम जहां को लागति में पुरुषार्थ गरि रहे का छो दुःख धाम शुरू हुन छ आधा कल्प पछी भगवान लाई भनिन छ हेवेनली गॉड फादर उहाले कुनै नरक को स्थापना गर्नु हुन्न बाबा भन्नु हुन छ मत सुख धाम न स्थापना गर्छु बाकी योहा रजत को खेल हो तिमी बच्चा रुश्रीम तमा चले रहेले मायार उपी रावर माथी विजय पाऊ छो फिर आधा कल्प पछि रावण राज्य शुरू हुन छ तिमी बच्चा रु अहिले युद्ध को मैदान माचो यो बुद्धि माधारण गर्नु छ फिर रुलाई समझाउनु छ अंधाहरु को लठी बने घर को बाट ओ बताउनु छ किनके सबैले तिस घर लाई भुलेका छन् भन्ने पनि घर छन् यो एक नाटक हो तरिसको आयु लाखों हजारों वर्ष भन्छन् बाबा समझाउन हुन चरावनले तिमीलाई कति अन्धो बनाए दिए को छ अहिले बाबा सबै कुरा समझाइरहनु भएको छ बाबालाई न ज्ञान का सागर न ले जफुल भनिन्छ त्यसको अर्थ हो इन कि हरेक को भित्र को जानने वाला हुन हुन्छ त्यो तरिधि सिद्धि वाला शिक्षण जसले तिम्रो भित्र को कुरा भन्छन् न ले जफुल को अर्थ यो हो न यो त बाबा को न महिमा हो उहां ज्ञान का सागर आनंद का सागर हुन हुन्छ मनुष्य ले तब भन्छन् उहां अंतर्यामी हुन हुन्छ अहिले तिमी बच्चाहरूले समझन छ उहां त टीचर हुन हुन्छ हामीलाई पढाउनु हुन्छ उहां रूहानी पिता पनि हुन हुन्छ रूहानी सतगुरु पनि हुन हुन्छ त्यहाँ जिस्मानी टीचर गुरु हुन्छन् ती पनि अलग अलग हुन्छन् तीन न एक हुन सक्दैनन् कसैको पिता टीचर पनि हुन्छन् गुरु त हुन सक्दैनन् उनीहरू त फेरि पनि मनुष्य हुन् यहाँ त वहाँ सुप्रीम रूह परम पिता परमात्मा पढाउनु हुन्छ आत्मालाई परमात्मा भनिदेन यो पनि कसैले जान्दैनन् भन्दछन् परमात्माले अर्जुनलाई साक्षात्कार गराउनु भयो अनि उनले भने भयो पुग्यो मयति तेज सहन गर्न सक्दिन ये जुन सब सुनेका छन् त्यसैले समझन छन् परमात्मा धेरै जुन मै हुनु हुन्छ शुरूमा बाबा को पासमा आउँदा साक्षात्कार हुन्थ्यो ध्यानमा जान्थे भन्दथे भयो धेरै चज मैले सहन गर्न सक्दिन जे सुनेका हुन् छन् त्यही बुद्धिमा भावना रहन्छ बाबा भन्नु हुन्छ जसले जुन भावना बाट याद गर्छ म उसको भावना पूरा गर्न सक्छु कोही गणेश का पुजारी छन् भने उसलाई गणेश को साक्षात्कार गराउँछु साक्षात्कार भएमा समझन छन् हो मुक्ति धाममा पुगे तर होइन मुक्ति धाममा कोही जान सक्दैन नारद को पनि उदाहरण छ उनलाई शिरोमणि भक्त भनी गायन गरिएको छ उनले सुध एम लक्ष्मीलाई वरण गर्न सक्छु अनि उनलाई भन्यो आफ्नो अनुहार तहर भक्त माला पनि हुन्छ नारी मामी र पुरुष समानार्द को मुख्य रूपमा गायन गरिएको छ यहाँ फेर गयानमा मुख्य शिरोमणि छिन् सरस्वती नंबर वार त हुन्छन् बाबा समझाउन हुन्छ माया सग बडो खबरदार रहनु छ मायाले यस्टाउल तो काम गराउँछ फेर अन्त्यमा धेरै रुनु पछुटाउनु पर्छ भगवान आउनु भयो तर मैले वर्षा लिन सकिन्न फिर प्रजामा पनि दास दासी बन्ने छन् पछाडि पढाइ त पूरा हुन्छ फेर धेरै पछुटाउनु पर्छ त्यसैले बाबा पहिले बाट न सम्झाउनु हुन्छ फेर पछुटाउन क्रस
जति बाबा को याद कर दे रहन चौटियो अग्नि बाट पापी भस्म हुंच आत्मा सतो प्रधान थी ओ फेरी उस मखात पर्दा पर्दा तमो प्रधान बने को च सतो प्रधान ना सतो रजो तमो प्रधान ना नाम पनिछन अहिले तमो प्रधान बात फेर च मिलाई सतो प्रधान मा जानु च पवित्र न बनी आत्मा हरु जान सक डैनन सत्य युग मा पवित्रता थियो च सले शांति संपत्ति पनी थियो यहाँ पवित्रता छेन ते सले शांति सुख पनी छेना रात दिन को फरक छ बाबा समझाउन हुन छयो बचपन को दिन न भूल बाबाले आफ्नो बनाउन भएको छन् ब्रह्मा द्वारा एडप्ट गर्नु हुन्छ यो एडप्सन हो स्त्रीलाई एडप्ट गरिन्छ बाँकी बच्चाहरूलाई फेरि रचिन्छ स्त्रीलाई रचना भनिँदैन उहाँ बाबाले पनि एडप्ट गर्नु हुन्छ तिमीहरू मेरा वही बच्चाहरू हो जसलाई कल पहिला एडप्ट गरिएको थियो एडप्टेड बच्चालाई न बाबा बाट वर्षा मिल्छ उच्च भन्दा उच्च बाबा बाट उच्च भन्दा उच्च वर्षा मिल्छ उहाँ हुनु हुन्छ भगवाना फिर दोस्रो नम्बरमा छन् लक्ष्मी नारायण सत्ययुगका मालिक अहिले तिमी सत्ययुगको मालिक बनिरहेका छौ अहिले सम्पूर्ण बनेका छैनौ बनिरहेका छौ पावन बने फेरि पावन बनाउनु यो नै रूहानी सच्चा सेवा हो तिमीले अहिले रूहानी सेवा गर्छौ त्यसैले तिमी धेरै उच्च छौ शिव बाबाले पतितहरूलाई पावन बनाउनु हुन्छ तिमीले पनि पावन बनाउँछौ रावणले कति तुच्छ बुद्धि बनाइदिएको छ अहिले बाबाले लायक बनाएर विश्वको मालिक बनाउनु हुन्छ यस्ता बाबालाई फेरि पत्थरमा हुनुहुन्छ भने कसरी भन्न सकिन्छ बाबा भन्नुहुन्छ यो खेल बनेको छ कल्प पछि फेरि यस्तै हुनेछ अब ड्रामा प्लान अनुसार माएको छुट्टी मिलाई सम्झन यसमा अलिकति पनि फरक पर्दैन बाबा एक सेकेन्ड पनि ढिला गर्न सक्नुहुन्न जसरी बाबाको अवतरण हुन्छ त्यसरी नै तिमी बच्चाहरूको पनि पुनर्जन्म रिन्कार्नेसन हुन्छ तिमी अवतरित छौ आत्मा यहाँ आए फेरि साकारमा पाट खेल्छ त्यसलाई भनिन्छ अवतरण माथि बाट तलाउँछ पाट खेल्न बाबाको पनि दिव्य अलौकिक जन्म हो बाबा स्वयं भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनु पर्छ मैले ब्रह्मा तनमा प्रवेश गर्छु यो मैले नियुक्त गरिएको तन हो यो बडो अनौठो खेल हो यस नाटकमा हरेकको पाट निश्चित छ जुन खेल हन्छन् 21 जन्म को पाट पनि फेरि त्यसरी नै खेल्ने छन् तिमीलाई प्रष्ट ज्ञान मिलेको छ त्यो पनि नम्बर वार पुरुषार्थन अनुसार महार्थीहरूको बाबा महिमात गर्नुहुन्छ त्यो जुन देखाइन्छ पाण्डव कौरवहरूको युद्ध भयो के सबै हुन् बनावटी कुरा अहिले तिमी सम्झन्छ तिनीहरू हुन् जिस्मानी डबल हिंसक तिमी हो रूहानी डबल अहिंसक बादशाही लिनको लागे है तिमी कसरी बसेका छौ जान्दछ बाबा को याद बात न विकर्म विनाश हुन्छ यही धुन्न लागिरहेको छ मेहनत सारा याद गर्नुमा नै छ भारत को प्राचीन युग को गायन छ ती बाहिर का पनि भारत को प्राचीन युग सिक्न चाहन्छन् सम्झन छन् सन्यासीहरूले हामीलाई त्यो योग सिकाउँछन् वास्तवमा तिनीहरूले सिकाउने केही पनि होइन उनीहरूको सन्यास हुने हठयोगको तिमी हो प्रवृत्ति मार्ग वाला शुरूमै तिम्रो राजधानी थियो अहिले हो अन्त्य अहिले त पञ्चायती राज्य छ दुनियाँमा अन्धकार तधेरै छ
टीमी जान बच्चों आप मारा मारी हुनु छ। यो पनी एक खेल देखा छन। यो तब बेहद को कुरा हो कतिरग दबने छ। प्राकृतिक प्रकोप हुनने छ। सब को मृत्यु हुनने छ। सलाई अनाह कमारत पात भनिन छ। त्यो हर नलाई बरो हिम्मत चाहिन छ। दर पोक्त छठ बेहोश हुने छन। यस मानेर अपना धीरा चाहिन छ। तिमी अरुत शिव शक्ति हौनी। शिव बाबा हुनु हुन छ सर्व शक्ति माना। हमीले उहाँ बाट शक्ति लिन छौ। पतित बात पावन बनने युक्ति बाबाले ने बताउनु हुन छ। बाबाले बिल्कुल सामान्य राय दिनु हुन छ। प्यारा बच्चा हरो तिमी सतो प्रधान थियो अहिले तमो प्रधान बनेका छौ। अब बाबा भन्नु हुन्छ मलाई याद गर्दा तिमी पति बात पावन सतो प्रधान बन्ने छौ। आत्माले बाबा सहयोग लगाउनु छ तब पापी भस्म हुन्ने छ। अधिकारी अथोरिटी पनि बाबा नै हुनु हुन्छ। चित्रहरूमा देखा छन् विष्णुको नाभिबाट ब्रह्मा निक्ले। उनी द्वारा बसेर सबै शास्त्र वेदहरूको रहस्य सम्झाए। अहिले तिमी जान्दछौ ब्रह्मा न विष्णु, विष्णु न ब्रह्मा बन्छन्। ब्रह्मा द्वारा स्थापना गर्छन्। फेरि जो स्थापना भयो त्यसको पालना पनि अवश्य गर्छन्। यो सबै राम्रो सम्झाइन्छ। जसले सम्झन्छ उसलाई यो ख्याल रहन्छ यो रूहानी ज्ञान कसरी सबैलाई मिल्छ होला। हाम्रो पासमा धन छ भने कि निस्यन्तर न खुल्ने। बाबा भन्नु हुन्छ हुन्छ भाडा माने घर लिउ ते समा हस्पिटल कम्युनिभर्सिटी खुल। योग बात हुन्छ मुक्ति। ज्ञान बात हुन्छ जीवन मुक्ति। दुई वर्षा मिल्छन्। यस मा केवल तीन पाओ पृथ्वी चाहिन्छ अरु केही होइन। गद्भ्याद्रले युनिभर्सिटी खुल। विश्वविद्यालय वा युनिभर्सिटी को राताय केहो। यो मनुष्य बाद देवता बनने कति ठूलो युनिभर्सिटी छ। सुध छन तपाईंको खर्च कसरी चल्छ। अरे बी के का पिता काइतिर संतान छन। तपाई सुध न आउनु भएको छ। बोर्डमा हेर्नु होस् के लेखिएको छ। बडो अनौठो ज्ञान छ। बाबा पनि अनौठो हुनुहुन्छन्। विश्वको मालिक तिमी कसरी बन्छौ। शिव बाबालाई भनिन्छ श्री श्री किन्किच भण्डाच हुनुहुन्छन्। लक्ष्मी नारायणलाई भनिन्छ श्री लक्ष्मी श्री नारायण। यी सबै राम्रो सब धारण गर्ने कुरा हुन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु। यो हो सच्चा सच्चा अमृतकथा। केवल एक पार्वतीलाई मात्र कहाँ अमृतकथा सुनाउनु भयो। कति धेरै मनुष्य अमरनाथमा जान्छन्। तिमी बच्चाहरू बाबाको पास आएका छ और फ्रेश हुन। फेरि सबैलाई सम्झाउनु छ। गैर रिफ्रेश गर्नु छ। सेन्टर खोल्नु छ। बाबा भन्नुहुन्छ केवल तीन पाओ पृथ्वी लिए हस्पिटल कम युनिभर्सिटी खोल्दै जाऊ तब धेरैको कल्याण हुने छ। त्यसमा खर्च त केही पनि हुँदैन। स्वास्थ्य सम्पत्ति र खुशी एक सेकेन्डमा मिल्छ। बच्चा जन्मे पछि वारिस हुन्छ। तिमीलाई पनि निश्चय भयो अनि विश्वको मालिक बनियौ। फेरि छ पुरुषार्थ। अच्छा मीठे मीठे सिकिल भे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुरु निंग। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुरमर्निंग नमस्ते। धारणाको लागि मुख्य सारा एक अन्तिम रक्तपात दृश्य देख्नको लागि एकदम निर्भय शिव शक्ति बन्नु छ। सर्वशक्तिमान बाबाको यादबाट शक्ति लिनु छ। दो पावन बनेर पावन बना उन्ने रूहानी सच्चा सेवा गर्नु छ। डबल अहिंसक बन्नु छ।
अंदा को लठी बनेर सबलाई घर को बाट ओ बताओ नुच वरदान न कल्याणकारी बाबार समय को हर सेकंड लाभ उठाने निश्चय बुद्धि निश्चिंत भव जे पनिदृश्य चल रहे को ते सलाई ट्रे कालदर्शी भय हर हिम्मत उलास मार हर स्वयं पनी समर्थ आत्मा बन र विश्वलाई पनी समर्थ बनाऊ स्वयं तूफान रूमा हल चल मनाऊ अचल बन जो समय मिले को च साथ मिले को च अनेक प्रकार को खजाना मिले हे को च ते सब आठ संपत्ति वानर समर्थ वान बन सारा कल्पमा फेर यस्तो दिन आउने वाला छे ना ते सले आप न सब चिंता हरु बाबालाई दिए निश्चय बुद्धि बनेर सदा निश्चिंत बन कल्याणकारी बाबा हर समय को हर सेकंड लाभ उठाऊ लोग न बाबा को सहद को रह लगाऊ तब न राम रबानी हरु स्वतः समाप्त भय जाने छन अव्यक्त स्थिति को अनुभव गर्न को लागे विशेष होमवर्क दो पूरा दिन सब प्रति कल्याण को भावना सदा स्नेह र सहयोग दिने भावना हिम्मत उल्लास बढ़ाने भावना आफ्नो को भावना र आत्मिक स्वरूप को भावना राख्नु छ यही भावना व्यक्त स्थिति बनाने आधार हो।